लघु वित्तीय संस्था जो कंपनी ऐनमा दर्ता गरिएका लघु वित्तीय संस्थाहरूले कहिल्यै पनि गरिबी निवारण गर्न सक्दैन र गरिबीले उत्थान गर्नका लागि कुनै कम्पनी ऐनमा दर्ता भएका लघु वित्तीय संस्थाहरूले चाहिँ अहिले चाहिँ त्यसको चाहिँ एउटा खालको सम्भावना छैन र यसलाई कारबाही गर्नका लागि राज्यलाई बाध्य बनाउनका लागि घोडा टेकाउनका लागि चाहिँ हामीले मङ्सिर 5 गतेबाट चाहिँ आन्दोलनको तयारी आदि बेरी सिर्जना गर्नका लागि हामी तयारी भइराखेका छौं। लघु वित्तीय संस्थाको जुन कार्यक्रम छ जुन राष्ट्र बैंकबाट निर्देशिका अनुसार उ जाने कि नजाने भन्ने हो। 15%मा ल्याप्चे लगाउने र मैले अघि भने नि कहाँबाट फसाउँछ भने नि त्यो सबैतिरबाट हिसाब गर्दाखेरि 36 देखि 40% तपाईको चाहिँ लुट्न पाइन्छ लघु वित्तीय संस्थाले। राष्ट्र बैंकको निर्देशिकामा के छ भनेको लिएको ऋण नतिरेको होइन, तपाईहरुले नतिरेको होइन। अहिले हिसाब गरौँ भने चाहिँ हिसाब गर्न किन मान्दैन लघु वित्तीय संस्था? ती जनताको पैसा फिर्ता दिनुपर्छ भनेर त हो। किन राष्ट्र बैंकले के भनेछ भने लिएको साउको वार्षिक रूपमा 10% भन्दा लिन नपाइने असुल के अरे ब्याज असुल गर्न नपाइने भनेछ नि त। त्यसलाई त्यो कुन ठाउँमा लागु? मैले त फेसबुकहरूमा पनि लेखेको छु, चुनौती दिएको छ लघु वित्तीय संस्थाले। के भनेछ भने यदि देशैभरिमा कुनै पनि लघु वित्तीय संस्था राष्ट्र बैंकको निर्देशिका अनुसार काम गरेर कुनै पनि 1-2 किस्ता लिएको मात्रै उदाहरण देखाऊ, हामी लघु वित्तीय संस्थाको आन्दोलन छोडिदिन्छु। राष्ट्र प्रमुखले नखाएको तलब चाहिँ लघु वित्तीय संस्थाको एउटा सिओले खाने, बैंकका सिओले तलब खान पाइन्छ। कसको पैसा खान्छ? त्यसकारणले यहीँनिर लुटिएको छ। त्यसकारणले यो अदृश्य ढङ्गमा अप्रत्यक्ष रूपमा चाहिँ लुटिएको थियो र अहिले पर्दाफाश भयो। अहिले देशभरि ठुला साना सहकारी, ठुला बैंक, लघु वित्तीय मिटर ब्याजमा हिजो चाहिँ तपाईको चाहिँ लाएर तपाईको 10,000 दिएर 1 लाखमा तमसुप गर्नेहरूको पनि एउटा नीति हराम भएको छ। यदि वार्ता समितिले यो तिहारभन्दा अगाडि बसेको वार्ता समितिले मलाई लाग्छ या तिहारभन्दा अगाडि बोलाउँछ, त्यो तिहार अगाडि बसेको वार्ताले पनि हाम्रो समस्या हल नहुने हो भने अब हामी संघर्ष बाहेक हामीसँग अर्को विकल्प छैन। सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ। आजको थाहा संवादमा हाम्रो बीचमा लघुवित्तीय संस्था विरुद्धको संघर्ष समिति नेपालका केन्द्रीय सचिव तथा सोही समितिका वार्ता समितिका संयोजक रमेश तामाङजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ रमेशजी। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। केमा व्यस्त हुनुहुन्छ आजभोलि? अहिले लघु वित्तीय संस्था विरुद्धको सङ्घर्ष समिति जो चाहिँ 58,60,000 दिदीबहिनीहरू जो अहिले यो लघु वित्तीयद्वारा पीडित छन् उसैहरूको न्यायको लागि, तिनै दिदीबहिनीहरूको न्यायको लागि संघर्षमा नै व्यस्त भन्नु पर्यो। भनेको अहिले पनि तपाईँहरूको आन्दोलन भइरहेछ? हजुर, हाम्रो यो जाँदो साउनको 11 गते नेपाल सरकारले वार्ता समिति गठन गर्यो। योभन्दा अगाडिको कुरा त सबैलाई सर्वविदितै भएको कुरा हो, किनकि यो साउनको जुन खालको चाहिँ तपाईँको 11 गते नेपाल सरकारले लघु वित्तीय पीडितहरूको आन्दोलन र असारको 28 गतेदेखिको केन्द्रीय अध्यक्ष महेन्द्रराम गेवालीको आमरण अनसनलाई चाहिँ एउटा खालको चाहिँ यो आन्दोलनलाई चाहिँ हामी माइती घर मण्डलामा केन्द्रीकृत थियौँ र काठमाडौँमा साउनको 5 गतेबाट आन्दोलनमा केन्द्रीकृत भइराखेका थियौँ। त्यही बिचमा नेपाल सरकारले वार्ता समिति गठन गरिसकेपछि हामी अहिले चाहिँ आन्तरिक रूपमा संघर्षको तयारीको लागि, वार्ता सँगसँगै संघर्षको पनि तयारीको लागि चाहिँ हामी लागिराखेका छौँ। जस्तो वार्ताको कुरा गर्दा चाहिँ साउन 11 गते भन्नुभयो, 2080 सालको साउन 11 गते तपाईँहरू र सरकारबीच एउटा सहमति बन्यो र तपाईँहरूको र जुन अध्यक्ष लगायतले आमरण अनसन बस्नु भएको थियो उहाँले त्यो अनसन पनि तोड्नुभयो। तर ठ्याक्कै के चाहिँ वार्ता भयो र के चाहिँ तपाईँहरूको अहिलेसम्मको त्यसको उपलब्धि छ ठ्याक्कै भन्नुपर्दा? अब यस्तो हो, अब हामीले विगत 2058 साल माघको 1 गतेबाट यो लघु वित्तीय पीडितहरू जो दिन प्रतिदिन आत्महत्या गर्ने क्रम बढिसकेपछि यसलाई बाँचौँ र बचाउँ, अघि बढौँ भन्ने मूल नाराका साथ हामीले चाहिँ अब लघु वित्तीय संस्थाद्वारा ऋण लिएकै कारणले, लघु वित्तीयसँग चाहिँ ऋण खाएर एक किस्ता तिर्नु नसकेकै कारणले सामाजिक र आर्थिक रूपमा शोषण गर्ने जो खालको चाहिँ एउटा खालको लघु वित्तीय संस्थाहरूको जुन वातावरण बन्यो त्यस पछाडि हामीले चाहिँ तपाईँको के हो भने अब बचाउनुपर्छ आम नेपालीहरूलाई, जो गरिबी निवारणको नाममा जसरी ग्रामीण भेगमा लक्षित गरेर राष्ट्र बैंकद्वारा चाहिँ निर्देश एउटा के अरे परिचालित संस्था हैन त्यो पनि तपाईको चाहिँ कम्पनी ऐनमा दर्ता गरेर र कम्पनी ऐनमा दर्ता गरेर राष्ट्र बैंकबाट इजाजत पत्र लिएर र ग्रामीण भेगमा घ वर्गको नाममा जसरी तपाईको 30 वर्षदेखि लुटिराखेको थियो तर अहिले 2078 सालमा आइसकेपछि चाहिँ शिखा रेशमीले आत्महत्या गर्ने जुन तयारी गरिसकेपछि केन्द्रीय अध्यक्ष मणिराम गेवालीले जुन विद्रोहलाई चाहिँ नेतृत्व गर्दै यहाँसम्म आउनु भएको छ तर यहाँसम्म आइसक्दाखेरि पनि हाम्रो लगभग तपाईले जुन प्रश्न राख्नुभयो आमरण अनसनको कुरा हामी निरन्तर त्यतिखेर हामी लगभग 19औं महिनामा तपाईको चाहिँ आन्दोलनमा थियौं 19औं महिनामा आन्दोलनमा हामी थियौं र आइपुगेको थियो 18 महिनाबाट 28 गतेबाट सुरु भयो र 19औं महिनामा चाहिँ हामी आइपुग्दाखेरि हामी त्यहाँनेर आइपुगिसकेपछि केन्द्रीय अध्यक्षको आमरण पहिला त्यो भन्दा अगाडि रिले अनसन बस्यो रिले अनसनबाट पनि तपाईको चाहिँ राज्यले चाहिँ नसुनिसकेपछि हामीले चाहिँ तपाईको असारको 28 गतेबाट 2080 असारको 28 गतेबाट हामीले आमरण अनसन बस्यो र 11 गते नेपाल सरकारले लघुवित्त पीडितहरुसँग चाहिँ तपाईको चाहिँ समस्या छलफल गर्न हल गर्नका लागि नेपाल सरकारले वार्ता समिति गठन गर्यो र नेपाल सरकारले वार्ता समिति गठन गरिसकेपछि 11 गते गठन गरिसकेपछि दोस्रो पहिलो भेटघाट भयो दोस्रो चाहिँ तपाईको औपचारिक बैठक 14 गतेको साउनको 14 गतेको बैठकबाट चाहिँ केन्द्रीय अध्यक्ष मणिराम गेवालीको आमरण अनसन तोड्ने हाम्रो यी 4 बुदामा सहमति भयो ती 4 बुदा चाहिँ पहिलो बुदा नेपाल सरकारले के राख्नु भयो भने वार्ता समितिको ढोका खोलिसकेपछि र लघुवित्तीय संस्थाद्वारा चाहिँ शोषणमा परेका चाहिँ जुन खालका चाहिँ पीडित दिदीबहिनीहरुको न्यायको पक्षमा तिनी वार्ताको टेबलबाट हल गर्नका लागि नेपाल सरकारले वार्ता समिति गठन गरियो र त्यो वार्ता समिति गठन गरिसकेपछि एउटा हामीले चाहिँ विरोध प्रदर्शनका कार्यक्रमहरू स्थगित गराउनका लागि अनुरोध गर्नुभयो र त्यसपश्चात राष्ट्र बैंकलाई अर्थ मन्त्रालयले पत्रचार गर्ने दोस्रो बुदामा पत्रचार गर्ने र पत्रचार गरिसकेपछि तपाईको चाहिँ राष्ट्र बैंकको नियमन निकायलाई चाहिँ सक्रिय बनाएर कहाँ लघुवित्तीय संस्थाहरूले शोषण गरेछ त्यसको विरुद्धमा ती गलत गर्ने लघुवित्तीय संस्थाहरूलाई कारबाही गर्न निर्देशन गर्ने दोस्रो बुदामा र तेस्रो बुदामा लघुवित्तीय संस्थाहरूले ऋण तिर्नु नसकेका र चाहिँ ऋण तिर्न नसकेर आत्महत्या गर्नका लागि चाहिँ तपाईको चाहिँ उन्मुख भइरहेका जुन खालका चाहिँ पीडितहरु छन् इनारलाई एउटा आन्दोलनमा जो चाहिँ नेपाल सरकारलाई 5 बुदा राखेर चाहिँ 5 बुदाको माग राखेर नेपाल सरकारसँग चाहिँ जसरी आन्दोलनमा आइसकेपछि कुनै पनि लघुवित्तीय संस्थाहरूले यी आन्दोलनमा आएका जुन पीडितहरु छन् नि ती पीडितहरुलाई चाहिँ तपाईको चाहिँ किस्ता असुलीको नाममा घरमा गएर चाहिँ ज्याजती गर्ने टर्चर गर्ने पैसा तिर्छ भने तिर्ने नतिर्यो भने तपाईको चाहिँ घरमा ताला लगाइदिने भएका चाहिँ तपाईको चाहिँ कुखुरा बाख्राहरु फुकाल्ने यी सबै कुराबाट चाहिँ त्यो गैरकानूनी छ र यो कार्यलाई चाहिँ रोक्ने र रोकाउने भन्ने विषयमा चाहिँ हामीले चाहिँ के भन्ने गरेका छौं नगर्ने र नगराउने हामीले संघर्षको आन्दोलन नगर्ने र राज्यको तर्फबाट चाहिँ लघुवित्तीय संस्थाहरुले घरमा गएर गैरकानूनी ढंगमा गएर कुनै पनि दिदीबहिनीहरुको चाहिँ घरमा गएर चाहिँ भाडाकुडा झिक्ने यस्ता खालको चाहिँ गैरकानूनी ढंगको कामबाट यो बन्द गर्ने रोक्ने भन्ने सहमति र चौथो वार्तालाई निरन्तरता दिने यी वार्ता अवधिभर नगर्ने र नगराउने 4 बुदे सहमति भयो 4 बुदे सहमतिमा यसमा अन्तिम बुदा चाहिँ वार्ता निरन्तर अगाडि बढाउने वार्तालाई निरन्तर भइराछ वार्ता त्यसपछि हामी 25 गते बस्यौं असारकै साउनकै 25 गते बस्यौं त्यसपछि बीचमा बस्न सकेको छैन सरकारको तर्फबाट चाहिँ को हुनुहुन्छ वार्ता समितिमा ठ्याक्कै वार्ता समितिमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका उपसचिव भूपाल बरालको संयोजकमा गृह मन्त्रालयका उपसचिव नारायण सर हुनुहुन्छ त्यसपछि कानून मन्त्रालयका उपसचिव जयेन्द्र प्रसाद सर हुनुहुन्छ र 4 जना त्यो भयो 5 जना हुनुपर्ने ठाउँमा राष्ट्र बैंकले प्रतिनिधित्व जो वार्ता समितिको सदस्य राष्ट्र बैंकले पठाएन विशेष गरी समस्या नै राष्ट्र बैंक भित्र छ र यो राष्ट्र बैंकलाई नै जुन वित्तीय दलालहरुको कब्जामा छ भन्ने कुरा चाहिँ हामीले बुझिया छौं भनेको अब त्यो वार्ता पनि निरन्तर हुन सकेको अवस्था छैन र त्यो भन्दा अघिल्लो जुन तीनवटा बुदा थियो त्यसको चाहिँ कार्यान्वयनको अवस्था के छ त? कति प्रतिशत चाहिँ कार्यान्वयनमा गयो अथवा के छ त्यसको? अनि नेपाल देशैभरिमा अहिले हामी लगभग 7वटा प्रदेशमा हामीले चाहिँ प्रशिक्षण कार्यक्रमहरू चलाएर हामी चाहिँ भर्खरै काठमाडौँ आएछौँ र देशैभरि पुग्दाखेरि केही ठाउँमा चाहिँ अहिले जुन वार्ताको नेपाल सरकारको तर्फबाट जिल्ला प्रशासन शान्ति सुरक्षा कायम गर्ने प्रशासन क्षेत्रबाट चाहिँ हामीलाई पूर्ण साथ सपोर्ट छ। तर लुटेर लुटको धन त फेरि लुकाउनका निम्ति जसरी हुन्छ असुल्नका निम्ति मरिहत्ते लाग्ने लघुवित्तीय संस्थाहरू अझै पनि गाउँमा चाहिँ तपाईँको परिचालन छ। उसको कर्मचारीहरूले अहिले पनि ज्याजती गरिराखेको भनेको छ। त्यसैको जगमा यदि लघुवित्तीय संस्थाले गाउँमा गएर ज्याजती गर्न नरोक्ने र यदि नेपाल सरकारले पनि हाम्रो मागप्रति व्यवस्था गर्ने या चाहिँ हाम्रो वार्तालाई हामीले राखेका मागहरूलाई प्रति चाहिँ नेपाल सरकारले व्यवस्था गर्ने हो भने मङ्सिर 5 गतेबाट यो काठमाडौँ राजधानीमा फेरि आँधीबेहरी सिर्जना गर्ने तयारीको साथ हामी लागिराखेका छौँ र त्यसै अनुरूप अब चाहिँ हामी केन्द्रीय समितिको बैठक बसेर र हामी तयारी त्यसको पूर्व तयारीको लागि लागिरहेका छौँ र हाम्रो लघुवित्तीय संस्था यदि दलालहरू जो राष्ट्र बैंक केन्द्रित भएर अब हाम्रो सङ्घर्ष सुरु हुनेछ। त्यस कारणले अर्को चाहिँ के छ भने हाम्रो विशेष समिति पनि 5औं केन्द्रीय समितिको बैठकले विशेष समितिको गठन गरेको छ र विशेष समितिको यही काठमाडौँ राजधानीमा मङ्सिरको 4 गते राष्ट्रिय सम्मेलन गरेर 5 गतेबाट हामीले चाहिँ तपाईँको चाहिँ काठमाडौँ राजधानीमा विशेष समितिको चाहिँ आन्दोलन नारा जुलुस चाहिँ प्रदर्शन गर्ने हामी तयारीमा छौँ। जस्तो यहाँहरूले योभन्दा अगाडि पनि निकै ठुलो सङ्ख्यामा हजारौँको उपस्थितिमा एउटा एक खाले आन्दोलन चर्काउनु भयो र त्यसपछि एउटा सहमतिको बिन्दुमा पुगेर त्यो रोकियो पनि र हालसम्म केही पटक वार्ता पनि भयो तर त्यो वार्ता चाहिँ सफल हुन सकेको छैन अहिलेसम्म पनि र त्यसले कुनै एउटा निष्कर्ष अथवा अन्यायमा परेकालाई न्याय दिन अहिलेसम्म सकेको छैन अवस्था। र त्यो बिचमा चाहिँ अझै पनि फेरि तपाईँहरू आन्दोलन गर्छु भनेर त अगाडि बढिराख्नु भएको छ तर के छ वार्ता पनि चाहिँ वार्ताको चाहिँ सम्भावना के छ अहिले चाहिँ बीचमा? अहिले बीचमा जो म काठमाडौँ आइसकेपछि वार्ता समितिका संयोजक भूपाल बरालसँग र सङ्घर्ष समितिका वार्ता समितिका संयोजक म आफै हामी हिजो अनौपचारिक छलफल भएको छ र केही राष्ट्र ब्याङ्कबाट राष्ट्र ब्याङ्क लघुवित्तीय संस्थाप्रतिका भएका धारणाहरू र लघुवित्तीय संस्थाहरूले गर्नुपर्ने नीति नियमहरू के थिइन् भन्ने विषयमा चाहिँ राष्ट्र ब्याङ्कले एउटा डकुमेन्ट नेपाल सरकारको वार्ता समितिलाई पठाएको जानकारी पाए र वार्ता नेपाल यो दीपावली यो तिहारभन्दा अगाडि नै वार्ता चाहिँ बस्नुपर्छ र नेपाल सरकारको धारणा के हो र नेपाल सरकारले यदि लाख लघुवित्तीय संस्थाका पीडितहरूको न्याय नदिने लघुवित्तीय संस्थाले कानुन मिचेर राष्ट्र ब्याङ्कको निर्देशिका विपरीत काम गरिराख्दाखेरि पनि राष्ट्र ब्याङ्क मुखदर्शक बन्ने र नेपाल सरकारको चाहिँ तपाईँको चाहिँ एउटा खालको चाहिँ जुन एउटा खालको कानुन निकायहरूले कारबाही गर्न नसक्ने हो भने अब हामी सडकबाट यसको छिनोफानो गर्छौँ र सडकबाट गएर चाहिँ हामी यसको लागि चाहिँ तपाईँको अन्त्य गर्न लघुवित्तीय संस्था जो कम्पनी ऐनमा दर्ता गरिएका लघुवित्तीय संस्थाहरूले कहिल्यै पनि गरिबी निवारण गर्न सक्दैन र गरिबीले उत्थान गर्नका लागि कुनै कम्पनी ऐनमा दर्ता भएका लघुवित्तीय संस्थाहरूले चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ एउटा खालको सम्भावना छैन र यसलाई कारबाही गर्नको लागि राज्यलाई बाध्य बनाउनको लागि घोडा टेकाउनका लागि चाहिँ हामीले मङ्सिर 5 गतेबाट चाहिँ आन्दोलनको तयारी आँधीबेहरी सिर्जना गर्नका लागि हामी तयारी भइराखेका छौँ र हामी त्यसको तयारीमा देशभरिका समग्र जिल्ला कमिटीहरू या प्रदेश कमिटीहरू चाहिँ एकदम लागिराखेको अवस्था छ। त्यस कारणले मलाई लाग्छ यदि वार्ता समितिले यो तिहारभन्दा अगाडि बसेको वार्ता समितिले मलाई लाग्छ या तिहारभन्दा अगाडि बोलाउँछ त्यो तिहार अगाडि बसेको वार्ताले पनि हाम्रो समस्या हल नहुने हो भने अब हामी सङ्घर्ष बाहेक हामीसँग अर्को विकल्प छैन। हुन्छ, जस्तो अब तपाईँहरूले त 21 महिनादेखि भन्दै हुन्छ होइन चाहिँ यो जुन लघुवित्तलाई चाहिँ शोषण गर्यो नेपालमा एकदमै धेरै र त्यसले चाहिँ आम नेपाली खास गरी दिदीबहिनीहरू भनेर भनिराख्नु भएको छ तपाईँहरूले। यसको तथ्य त तपाईँहरूलाई नै थाहा छ, आन्दोलनको नेतृत्व गरिराख्नु भएको हुनाले अब यसरी आन्दोलन चर्काइराख्नु भएको छ तर खास वास्तवमा यो लघुवित्तले शोषण चाहिँ कसरी गर्छ हैन यो विषयमा पनि अलिकति स्पष्ट हुनुपर्छ जस्तो लाग्छ मलाई। यसमा कसरी प्रस्ट्याउनुहुन्छ? यस्तो हो लघुवित्तीय संस्था सबैभन्दा पहिलो कुरा त के हो भने ठुलो बैंकहरुबाट जो गरीबहरुले जसको नेपालको अधिकांश भूभागहरुमा ग्रामीण भेकमा बसेका जनताहरुको पुस्तौंदेखि बसेर जो एउटा खेती किसान गरेर आइराखेछ ती जनताहरुसँग हातमा लालपूर्जा छैन। ती जनताहरु कुनै व्यवसाय एउटा हालको चाहिँ बिजनेस गर्नका लागि एउटा हाल कुनै थोरै व्यापार गर्नका लागि ऋण लिनका लागि नि उहाँहरु माध्यम थिएन र लघुवित्तीय संस्थाको जुन खालको चाहिँ नीति लघुवित्तीय संस्थाको उद्देश्य प्रति हाम्रो कुनै गुनासो होइन। जुन ढंगबाट लघुवित्तीय संस्था यो देशमा 2048 सालबाट सुरु गरेर 39 सालदेखि चाहिँ तपाईको सुरुवात गर्यो त्यो उद्देश्यका विपरीत ढंगबाट राष्ट्र बैंकले दिएका निर्देशिका विपरीत काम गरिसकेपछि यो समस्या लघुवित्तीय संस्थाका दलालहरुले लघुवित्तीय संस्था भएका भित्र वित्तीय दलालहरुले सुरु गरे जो पैसाले पैसा कमाउने 1 लाख ऋण दिँदा 15,000 काट्दिने तपाई हिसाब गर्नुस् फिर्ता नहुने गरेर केन्द्र कोषको नाममा तिनै दिदीबहिनीलाई चाहिँ ओछ्याउने सुकुल या चाहिँ तपाईको चाहिँ त्यहाँनेर चाहिँ लगाउने ड्रेस र यो पैसाले के गर्छ भन्दाखेरि फिर्ता नहुने गरी यो पैसाले चाहिँ लघु वित्तीय संस्थाहरुले तपाईको चाहिँ त्यहाँनेर आफ्नो समूहहरुमा चाहिँ सदस्यहरुलाई वितरण गर्नेको नाममा लगाएका मासिक रूपमा 5 रुपैयाँको दरले पनि 58,60,000 दिदीबहिनीसँग 1 महिनामा चाहिँ तपाईको समूहको बैठक बस्दाखेरि 2,90,00,000 रुपैयाँ 5 रुपैयाँले जम्मा हुन्छ। हामीले भने त्यो पैसा त्यसरी लुट्नु पाइदैन त्यो पैसा फिर्ता गर्नु त्यसको हिसाब किताब गर्नुपर्छ हामीले भनेका छौं। अर्को जो तपाईलाई मलाई 10,000 मैले 1 लाख लिँदा मैले विभिन्न सेवा शुल्कको नाममा जसरी चाहिँ तपाईको चाहिँ काटिया छ पैसा काटेर 10,500 रुपैयाँ 1 किस्ता बराबरको 1 लाख लिँदाखेरि 1 किस्ता बराबरको चाहिँ रकम छुट्याए अनि त्यो 28 दिनको समूह बसेर तपाईको चाहिँ 1 वर्षमा पुग्दाखेरि तपाईको 12 महिना हुनुपर्ने हो नि 13 महिनामा पुर्याउँछ र त्यो पैसा कहाँ लान्छ त त्यो 10,000 पैसाको हामीलाई नाजे हामी हाम्रो पैसा कटाएर राखेका छ हामीले 85,000 पाछौं र मधेसतिर त के रहेछ भने झन् 15 दिनमा हप्ता दिनमा असुल्ने कामहरु गर्दै रहेछ 15 दिनमा 14 दिनमा समूहको बैठक बनेर अनि ती पीडितहरुलाई तपाईको त्यहाँनेरबाट जसरी उनीहरुले त्यो पैसा लिएको छ त्यो 10,000 रुपैयाँ चाहिँ उले प्रत्येक हामीसँग पनि ब्याज लिने 1 लाखको पुरै ब्याज लिने सहर ब्याज लिने र त्यो अगाडि पैसा काटेर राखिसकेपछि त्यो 13 महिनामा गएर मात्र त्यो पैसा काम लाग्ने हो के बुझ्नुभयो कि त 13 महिना पुगिसकेपछि त्यो पैसा काम लाग्ने हो त्यो 10,000 हाम्रो चाहिँ काटेर राखेको 1 किस्ता बराबरको त्यो 12 महिनासम्म चाहिँ अर्कोलाई लगानी गरेर उसले लुट्दै रहेछ भनेपछि चाहिँ लिने पैसा त्यो चाहिँ हामीले त्यसलाई के भनेछौं भने चक्रवृद्धि ब्याजमा 1 वर्षमा 3 चोटि ऋण गर्छ विभिन्न नाममा प्रबलन देखाउने र कुनै सिपमूलक तालिम छैन हैन। गरिबी निवारण गर्नलाई गरिबहरुलाई विशेष गरी महिलाहरुलाई आर्थिक रूपमा समृद्धि बनाउने सशक्तिकरण गराउने नाममा जुन खालको चाहिँ ढंगमा एउटा तालिम धरि नदिएर प्रलोभनमा पारेर समस्यामाथि पीडामाथि खेलेर जसरी तपाईको चाहिँ भनौं न एउटा उदाहरणको लागि त्यो कसरी किन खेल्यो त पीडामाथि भन्दा 1 लाख ऋण लियो 1 वर्ष त तिर्न लागे तर अर्को कुरा के हो भने 1 लाख लिएर तिर्नु 1 वर्ष लाग्यो 13 महिनासम्म तिर्न लाग्दाखेरि उरलाई बीचमा सदस्यलाई समस्या पर्ने अनि अर्को त्यही समस्या बीचमा के खेल्दिने भने तपाईहरुलाई यति चुक्ता गर्नुस् त्यो चुक्ता गर्दाखेरि 6 महिनामा चुक्ता गर्यो 6 महिनामा चुक्ता गर्दाखेरि 6 महिनामा 12-13 महिनाको चाहिँ हिसाब गरेर चाहिँ उले चुक्ता गराउँछ ल्याब चाहिँ दसाउँछ र त्यहाँबाट फेरि चाहिँ त्यो चुक्ता गरिसकेपछि फेरि अर्को ऋणको चाहिँ तपाईको चाहिँ ऋण गराउने र त्यसै गरी वार्षिक रूपमा तपाईको चाहिँ अलि किस्ता तिर्न नसकेको खण्डमा किस्ता रोक्यो भने त्यो ब्याजलाई पनि साउ बनाएर चाहिँ तपाईको चाहिँ नवीकरण गराउने ब्याजको स्याज गराउने भनेपछि वैधानिक लुटेरा त को त भन्दाखेरि मिटर ब्याज त वैधानिक के अरे मिटर ब्याजी त लघुवित्तीय संस्था हो। हामीले तपाईको आमरण अनसनमा नै लेखेका थियौं जाली तमसुकहरु खारिज गर्नुपर्छ भनेर हामीले उठाएको थियौं नि तर त्यो जाली तमसुक खारिज गर्दै गर्दाखेरि त तपाईको त्यहाँनेर लघुवित्तीय संस्था भित्र गरेको तमसुक पनि खारिज हुने भयो भनेपछि यी वित्तीय दलालहरुले विभिन्न नाममा विशेष गरी त यो 62-63 सालपछि चाहिँ यो च्याउसरी उम्रेर यी राजनीतिक नेता नेतृत्वको कारणले गर्दा आजसम्म किन बोल्दैन त हाम्रो विषयमा वार्ता समिति नेपाल सरकारले वार्ता समिति बनाएछ वार्ता समितिले चाहिँ तपाईको हाम्रो जवाफ किन दिन सक्दैन भन्दा वित्तीय संस्थाहरुको चंगुलमा चाहिँ राष्ट्र बैंक फसेर राष्ट्र बैंकलाई चाहिँ तपाईको नेपाल सरकार र अर्थ मन्त्रालयले पनि तपाईको चाहिँ एउटा खालको चाहिँ नीतिगत हिसाबमा चाहिँ तपाईको चाहिँ अलि छुट्टै भएको हिसाबले पनि हामी छ भनेर तर्किराखेको अवस्था छ। राज्यले चाहे पनि गर्न सक्दैन। राष्ट्र बैंक के नेपाल सरकार भन्दा माथि हो र हैन नि, किन नेपाल सरकारले चाहिँ राष्ट्र बैंकका गभर्नर जसले एउटा देशभरि लाखौं, हाम्रो समस्या त होइन नि सर। एउटा कुरा के बुझ्ने हो भने अहिले देशभरि यहाँ आन्दोलन चलिरहेका, देशभरि चाहिँ तपाईको आन्दोलन भइरहेका, देशैभरिबाट चाहिँ तपाईको चाहिँ यो लघुवित्तीय संस्थाले हामीलाई शोषण गर्यो, आर्थिक र सामाजिक शोषण गर्यो। 1500 भन्दा बढी दिदीबहिनीहरूले आत्महत्या गरिसकेको छ र घरबार हजारौंले चाहिँ तपाईको चाहिँ 10,000 चाहिँ तपाईको घरबार छोडेर विस्थापित भएर सुकुम्बासी भइसकेको अवस्था छ हैन। त्यस पश्चात अहिले पनि लघुवित्तीय संस्थाले ऋण खाएको कारण तिर्नुपर्छ भनेर हिँडिराख्दाखेरि हामीले खाएको ऋण तिर्नु हुँदैन भनेको छैनौँ, खाएको ऋण तिर्नुपर्छ, तर हामीले अन्यायपूर्ण ऋण तिरिदैन भनेर हुन्छ। यसमा फेरि हामी आउँछौँ जस्तो यो प्रक्रिया चाहिँ के हुन्छ ठ्याक्कै, यो कसरी चाहिँ लघुवित्त चाहिँ त्यो जुन महिलाहरू समक्ष अथवा त्यो जुन ग्रामीण भेगमा कसरी पुग्दो रहेछ र त्यसले कसरी चाहिँ ऋण प्रवाह गर्दो रहेछ, के छ यसको प्रक्रिया? के प्रक्रिया? 5 जनाको एउटा ठुलो केन्द्र हुन्छ, 20 जनाको एउटा केन्द्र बन्यो या 22-25 जनाको एउटा केन्द्र बन्यो र 5-5 जनामा चाहिँ समूह प्रमुख बनाएर चाहिँ ऋण वितरण गर्छ। 25 जना भयो नि, 5वटा समूह भयो, उसको धितो समूह जमानी बनाउने र एकजनाले किस्ता तिर्नु नसकेको खण्डमा त्यहाँ भएका चाहिँ 5 जनामा 4 जनाले लाई चाहिँ तपाईको चाहिँ ऋण खानका निम्ति, ऋण माग गर्नका निम्ति रोक दिने तर उसँग रहेन भने 5 मिनेट तपाईको चाहिँ उठेर पनि गएर चाहिँ ऋण खोजेर ल्याउँछु भन्दा पनि छुट नदिने। त्यस्ता खालका चाहिँ एउटा भनौँ न एउटा उनीहरूको चाहिँ जन्जाल, एउटा खालको त्यो खालको चाहिँ त्यसले के सिर्जना भयो त भन्दाखेरि त्यो खालको समूहले जस्तो एउटा मेरो श्रीमतीले पैसा तिर्न सकेन भने त्यहाँनिर रहेका 25 जनाको समूहहरूले चाहिँ तपाईँको चाहिँ त्यहाँनिर चाहिँ 25 जनामा 24 जनालाई चाहिँ तपाईँको त्यहाँनिरबाट ऋण खानका लागि चाहिँ रोक दिने र ती 24 जनाले के गर्ने त भन्दा तिर्नु सकेन र घरमा गएर चाहिँ सामाजिक रूपमा बेइज्जती गर्ने। हिजो मर्दा पर्दा चाहिने आवश्यक पर्ने दिदीबहिनीहरू छिमेकीको दिदीबहिनीहरूको बीचमा द्वन्द्व सिर्जना गरिदिने। त्यस कारणले गर्दा लघुवित्तीय संस्थाहरूको कारणले विशेष महिला मात्रै, पुरुषहरूलाई त तपाईँको गएर मेरो श्रीमतीले मानौँ ऋण खाएर किस्ता तिर्न सकेन मलाई भन्न आउँदैन कि बाध्य बनाइन्छ कि ती समूहमा मेरो घरको परिवारलाई बेइज्जती गरेर चाहिँ बाध्य बनाएर चाहिँ तपाईँको चाहिँ मर्न आत्महत्या गर्न प्रेरित गराउने जुन परिस्थिति सिर्जना, त्यो खालको चाहिँ एउटा खालको नीति बनाएर एउटा खालको चाहिँ डिजाइनिङबाट लघुवित्तीय संस्थाहरूले एउटा आर्थिक शोषण गर्ने जुन एउटा खालको छुट्टै एउटा खालको चाहिँ राष्ट्र बैंकको निर्देशिकालाई पनि नटिएर छुट्टै खालको एउटा छिटोभन्दा छिटो धनराशि एउटा खालको चाहिँ तपाईको चाहिँ एउटा खालको चाहिँ जम्मा गर्नका निम्ति चाहिँ लुटको धन्दाबाट चलिरहेको छ र नेपाल सरकारले यसलाई कारबाही गर्नुपर्छ। नेपालको मौद्रिक नीति पनि तपाईको चाहिँ गलत छ, यसलाई चाहिँ तपाईको चाहिँ सच्याएर आम गरिब जनताको हितमा जाने गरेर वित्तीय संस्थामा जानुपर्छ भन्ने हाम्रो हुन्छ। जस्तो अब यो लघुवित्त भनौँ न, अब यो जसरी अहिले आन्दोलन गरिराख्नु भएको छ तपाईँहरूले होइन, अब यसको यो त एउटा कारण भनौँ अथवा यो एउटा देखिरहेको परिणामहरू हो यो जस्तो जसरी चाहिँ एउटा मच्ची यो खालि त्यो लुट भनौँ न त्यो भइरहेछ भनेर तपाईँहरूले जो भन्दै हुनुहुन्छ त्यो एउटा परिणाम हो र त्यसको कारण चाहिँ खास के हो? यो अब लघुवित्त त वास्तवमा त सरकारले नै भनौँ यो चाहिँ अथवा एउटा ग्रामीण भेगमा पुग्ने, तल्लो भुइँ तहको जनतासम्म पुग्ने र त्यहाँका महिलाहरूले अथवा त्यहाँका चाहिँ जो उद्यमी गर्न चाहन्छन् होइन उसलाई चाहिँ स्वावलम्बी बनाउने हिसाबले त्यहाँ पुग्या हो। तर कसरी चाहिँ यसरी यस्तो यो जन्जालमा अथवा यो खाले यो एउटा लुट मचाउने चाहिँ एउटा उसमा परिणत भयो त यो? त्यही त, अब जसरी जुन उद्देश्यका साथ मैले अघि भने नि जुन उद्देश्यका साथ ग्रामीण भेगका महिलाहरू जो आर्थिक विपन्न, जो तराईमा धेरै विशेष गरी तराईमा धेरै पीडितहरू छन्, मधेसी मूलमा धेरै पीडितहरू छन् र ग्रामीण भेगमा मैले अघि भने जसले आफ्नो सम्पत्ति लगेर धितो राखेर एउटा ब्याङ्कबाट चाहिँ लोन लिएर केही गर्छु भन्दा पनि आफूसँग ती लाल पूर्जाहरू नहुने दिदीबहिनीहरूलाई, जो पछाडि परेका, जो चाहिँ तपाईँको चाहिँ दलित, आदिवासी जनजाति, लोभ उन्मुख होइन, सीमान्तकृत जो वर्गहरू छन् यसलाई उठाउनको निम्ति एउटा राष्ट्र बैंक द्वारा लघुवित्तीय संस्था जो अनुदानको रकमहरु हुन्छ हैन यिनीहरुको त तपाईको होलसेल र खुजरा भन्ने छ फेरि हैन होलसेल ल्याउने त्यसपछि खुजरामा चाहिँ तपाईको त्यहीबाट पैसाले व्यापार गर्ने हैन त्यो धन्दाबाट चाहिँ उनीहरु के देख्यो त भन्दा देशव्यापी रूपमा यिनीहरु आफै जाने हो गाउँ गाउँमा आफै जानेर गाउँ घरमा गएर बसिरहेका कुखुरा बाख्रा पालेर बसिरहेका दशैं तिहारमा आउँदाखेरि त एउटा खसी अलिकति राम्रो बनाउन सक्यो भने मेरो दशैं मानिन्छ या कुखुरा एउटा भाले 8-10 वटा बनाउन सक्यो भने राम्रोसँग घर परिवारलाई चाहिँ आफ्नो बालबच्चाहरूलाई चाहिँ तपाईको चाहिँ गर्न सकिन्छ भनेर बसिरहेका दिदीबहिनीहरूलाई ती लघुवित्तीय संस्थाको नाममा चाहिँ तपाईहरुको विभिन्न बहानाको बचत गराएर हैन तपाईको चाहिँ यो बाल बचत भयो नि यो हुन्छ तपाईको बच्चाको भविष्यको लागि हुन्छ प्रलोभन विभिन्न खालको प्रलोभन यस्ता प्रलोभन देखाएर यहाँसम्म आइपुग्दाखेरि हिजो त हामीलाई पनि त थाहा थिएन नि त लघुवित्तीय संस्था त राम्रो हो गरिबलाई जो महिलाहरू आफ्नो पुरुषले दिएको खानुपर्ने पुरुषहरूले तपाईको दिएको खानुपर्ने खटाएका श्रीमानले खटाएका खानुपर्ने किन त त्यस्तो परिस्थितिमा पर्यो महिलाहरू भन्दा महिलाहरूसँग आर्थिक आत्मनिर्भरता थिएन र अशिक्षित र अज्ञानताको आधारमा तपाईको चाहिँ श्रीमानहरूले कुनै कुल्ली काममा गरेर गरे हुन्छ कुनै विदेशमा गएर हुन्छ या कुनै जागिर सानातिनो गरेर हुन्छ सबै काम गरेर चाहिँ पुरुषहरूले खटाको अधीनमा बस्नुपर्ने भनेपछि किन अधीनमा बस्नु पर्यो त्यो यसलाई कसरी उठाउन सकिन्छ त भन्ने विषयलाई लघुवित्तीय संस्थाहरूले यी महिलाहरूलाई सामूहिक रूपमा सिपमूलक तालिमहरू गरेर अझ सिपमूलक तालिम गरेर मान्छे भेला गरेर तालिम गर्यो भनेर देखाएर फोटो खिचेर यिनीहरूले तालिमको पैसा पनि यिनीहरूले खाएछ लुटिएछ कहीँ पनि तालिम दिएका छैन। मैले देशभरि अहिले 7वटै प्रदेशमा पुगेँ र हाम्रो सङ्घर्ष समिति अहिले 55-56 जिल्लामा चाहिँ सङ्घर्ष समिति गठन भएर हामी त्यहाँसम्म सबैसम्म पुग्दाखेरि कुनै पनि ठाउँमा दिदीबहिनीहरूलाई तपाईहरूलाई लघुवित्तीय संस्थाले कुनै पनि तालिम दियो तपाईले ऋण लिएको अनुसार तालिम दियो भन्दा त कहिले पनि दिएको भन्ने एउटा रेकर्ड हामीले पाएन। अर्को कुरा नपाइसकेपछि त्यो तयारीबाट त्यो हिसाबले चाहिँ तपाईको चाहिँ अगाडि बढ्दै गर्दाखेरि लघुवित्तीय संस्थाहरूले तालिम नदिने त्यो ऋण केका लागि कुखुरा पाले कुखुराको बिमा नहुने भैँसी किन्नलाई दुना भैँसी किनेर चाहिँ तपाईको चाहिँ दुधको व्यापार गर्छु म ऋण तिर्छु म पनि उकास्छु आर्थिक रूपमा चाहिँ अलिकति चाहिँ क्षमता वृद्धि गराउँछु भन्ने हिसाबले अब गर्छु भन्ने एउटा खालको चाहिँ पीडितहरूले जो दिदीबहिनीहरूले चाहिँ जुन उद्देश्यले ती चाहिँ तपाईको चाहिँ पशु बिमा नहुने बिमा कहाँनिर भइदियो त भन्दाखेरि व्यक्ति केन्द्रित बिमा गरिदियो। लघुवित्तीय संस्थाहरूले अहिले लघुवित्तीय संस्थाले जुन ढङ्गले अहिले लघुवित्तीय संस्थाले चाहिँ जो आत्महत्या गर्नेसम्म परिस्थितिमा पुर्याउनुको कारण के हो भने उसको हकदार जुन खालको बिमाको चाहिँ लघुवित्तीय संस्था स्वयं आफू हुने र ऊ मर्दिसकेपछि उसको ऋण बिना ऊ क्लेम गरेर ल्याएर उसले खाने भनेपछि उसको त जताबाट पनि सुरक्षित भयो तर त्यो उठ्नु ऋणको पनि बिमा हुन्छ लघुवित्तीय संस्थाको ऋणको बिमा व्यक्ति केन्द्रित बनाइदियो के जुन व्यवसायमा बिमा लगाइदिएको भए या कुखुरा बाख्रा पाल्दाखेरि र कुखुरा बाख्रा पाल्दाखेरि तपाईको चाहिँ एउटा खालको त्यहाँ मर्यो भने उसको बिमा भइदियो भने त लगाइन त उठ्थ्यो नि त टेक्थ्यो थोरै घाटा हुन्थ्यो र त उठ्थ्यो तर यो समस्या यति छिटो जटिल त हुँदैन थियो। त्यसकारणले लघुवित्तीय संस्थाहरूले दिगो र दीर्घकालीन समग्र यो ऋण लिएर अन्त्यसम्म जाँदाखेरि सबै एउटा खालको स्वाह बनाउने सबैलाई आत्महत्या गर्न बाध्य बनाउने घरबार परिवारहरू विहीन बनाउने र त्यहाँ भएका उसका चाहिँ श्री सम्पत्तिहरू सबै आफ्नो पन्जामा बनाएर छिटै यो देशबाट चाहिँ पैसा कमाएर भाग्ने दलालहरूको योजना हो। त्यसकारणले हामी यसको अन्त्य गर्न चाहन्छौँ। एउटा कुरा लघुवित्तीय संस्थाले अघि मैले भने सिप सिकाएन लगानीमा बिमा गराएन अनि त्यस पश्चात भयो के त भन्दा 1 लाख ऋण लिँदा 50,000 पाउँछ उसले कुन व्यवसायमा या कुन चाहिँ तपाईको कृषि व्यवसायमा कुन चीजमा लगानी गर्दैछ उत्पादन कम्तीमा नि एउटा बाख्रा पाल्नेले 1 वर्ष 6 महिना एउटा हुन्छ नि 6 महिनामा तिर्ने त्रैमासिक मासिक कुन व्यवसायमा लागू गर्दैछ भन्ने कुरा लघुवित्तीय संस्थाले बुझाएन र लघुवित्तीय संस्था स्वयं आफैले बुझिएन। लघुवित्तीय संस्था फस्नु अहिले लघुवित्तीय संस्था लाई सङ्कटमा पर्नुको कारण लघुवित्तीय स्वयं आफै जवाफदेही हुनुपर्छ त्यसको लागि। तर लघुवित्तीय संस्थाहरूले मैले अघि भने मासिक रूपमा किस्ता बनाउने र एउटा कुखुरा खोरमा ब्रोइलर कुखुरा पाल्दा नि 45 दिन लाग्छ बेच्नलाई। उले 3 महिनाको 10,500 किस्ता बचत 500 10,000 रुपैयाँ तपाईको किस्ता मासिक किस्ता बनाएर तिर्दाखेरि उसले 30,000 त्यही राख्नु पर्यो। उले 30,000 त्यहाँ राखिसकेपछि के भयो त कति भयो 4-5,000 रुपैयाँ घर खर्च यतात्यता बालबाल बच्चाहरुलाई चाहिँ एउटा हालको कापी कलम किन्ने हरेक किसिममा चाहिँ नुन तेलमा चाहिँ खर्च गरियो होला भनेपछि बाँकी कति भयो 50,000 भयो। 50,000 लगानी गर्यो 50,000 लगानी गरे लगानी फस्टाएन 1,00,000 को साउरा ब्याज तिर्नु पर्यो मासिक रुपमा तिर्नु पर्यो। उसले त्यो 50,000 लगानी गरेर त्यहाँबाट चाहिँ उत्पादन नभएपछि के भयो त भने लघु वित्तीय संस्थाहरुले स्वयं राष्ट्र बैंकको निर्देशिकालाई मिचेर गाउँ गाउँमा तपाईको प्रतिस्पर्धा भयो। लघु वित्तीय संस्था कसले धेरै कमाउने कसले धेरै सम्म बनाउने कसले धेरै लगानी गर्ने र तलबाट भोलि ती ऋणीहरुले जो सदस्यहरु छ भोलि उसले तिर्ने आधार के हो भन्ने कुरा नि थाहा नभइकन एउटा हालको कुनै आधार बिना नै लघु वित्तीय संस्थाहरुले ऋण लगानी गर्यो र एउटा समूहबाट फसे अर्को समूहले पैसा दिन आउने अनि यताबाट लिए ती लघु वित्तले तिर्ने अर्कोबाट फेरि त्यहाँबाट खेलाउँदै खेलाउँदै गयो केही महिनापछि फेरि सकेन फेरि अर्को 3 भयो 3 चाडा चाडाबाट 5 कहाँ जान्छ त्यो पैसा भन्दा लघु वित्तबाट लिएको पैसा लघु वित्त अर्को लघु वित्तलाई एउटा अर्को लघु वित्तबाट लियो अर्को लघु वित्तलाई त्यसै गरी दिदै गर्दाखेरि अहिले चाहिँ लघु वित्तीय संस्थाहरु बाट 25, 26, 27, 28 देखि लिएर 39 वटा संस्था लघु वित्तीय संस्थाहरुसँग समूहमा बसेर ऋण खाएको छ एकजना व्यक्तिले। अस्ति भर्खरै मैले अर्थ मन्त्रालयमा नि भने यदि यो देशमा कानुन छ कि छैन हैन यो देशमा चाहिँ कानुन छ भने लघु वित्तीय संस्थाले राष्ट्र बैंकले एउटा सदस्यलाई सामूहिक रूपमा ऋण वितरण गर्दा 1 वा 2 संस्थाले 5 लाख भन्दा दिन पाइदैन भन्ने थियो। 2078 साल मंसिरको 7 गतेबाट 7 लाख दिन पाउने निर्णय गर्यो। 7 लाख दिने निर्णय गरेर 7 लाख भन्दा माथि दिन नपाउने राष्ट्र बैंकको निर्देशिकालाई त मिच्यो नि। एउटा जो बहिनीको मैले 15 वटा संस्थामा बसेको मैले वार्ता समितिमा लगेर पेश गरे। वार्ता समितिमा लगेर गएर मैले नेपाल सरकारको वार्ता समितिले यसरी देखाए ल हेर्नुस् मैले भनेन जसरी एक पछि लिँदै एउटाबाट बिग्रिसकेपछि अर्कोमा लियो अगाडिको ऋण तिर्यो फेरि त्यो पनि उ नहुँदै गएपछि फेरि त्यहाँबाट नि नफटाएपछि अर्कोमा फसे त्यसरी गर्दै गर्दाखेरि त्यसै त्यहाँसम्म पुग्यो। चितवनमा एकजना सदस्य यस्तो छ कि तपाईको 20 वटा संस्थाबाट उले लिँदाखेरि 53 लाख रुपैयाँ उसँग चाहिँ सानो एउटा किराना पसल छ उसले कसरी तिर्ने मासिक रूपमा उसलाई चाहिँ 2-2.5 लाख रुपैयाँ पर्छ उसले कसरी तिर्ने। जस्तो यसमा चाहिँ अर्को अब अलिकति फरक ढङ्गले उठ्ने प्रश्न चाहिँ जस्तो अब यसरी ऋण त लिएकै हो नि त हैन ऋण त लिया हो तर कतिपयले चाहिँ फेरि यो अब हामीले नलिएको ऋण हामीलाई बोकाइयो भनेर पनि आन्दोलनमा आइरहेको देख्छु। त्यो आन्दोलनमा आउनेहरूले त्यस्तै आवाज पनि उठाइरहेको छ तर वास्तवमा त्यो लिएको ऋण त फेरि तिर्नु त पर्दैन। यस्तो हो के हामीले भनेका छौँ लघु वित्तीय संस्थाको जुन कार्यक्रम छ जुन राष्ट्र बैंकबाट निर्देशिका अनुसार उ जाने कि नजाने भन्ने हो। 15%मा ल्याप्चे लगाउने र मैले अघि भने नि कहाँ कहाँबाट फसाउँछ भने नि त्यो सबैतिरबाट हिसाब गर्दाखेरि 36 देखि 40% चाहिँ तपाईँको चाहिँ लुट्न पाइन्छ लघु वित्तीय संस्थाले। राष्ट्र बैंकको निर्देशिकामा के छ भनेको लिएको ऋण नतिरेको होइन अहिले हिसाब गरौँ भने चाहिँ हिसाब गर्न किन मान्दैन लघु वित्तीय संस्था ती जनताको पैसा फिर्ता दिनुपर्छ भनेर त हो। किन राष्ट्र बैंकले के भनेछ भने लिएको साउको वार्षिक रूपमा 10% भन्दा लिन नपाइने असुल के अरे ब्याज असुल गर्न नपाइने भनेको छ नि त त्यसलाई त्यो कुन ठाउँमा लागु हो। मैले त फेसबुकहरुमा पनि लेखेको छु चुनौती दिएको छ लघु वित्तीय संस्थाले के भनेको छ भने यदि देशैभरिमा कुनै पनि लघु वित्तीय संस्था राष्ट्र बैंकको निर्देशिका अनुसार काम गरेर कुनै पनि 1-2 किस्ता लिएको मात्रै उदाहरण देखाऊ हामी लघु वित्तीय संस्थाको आन्दोलन छोडिदिन्छौँ। प्रमाण पनि देखाओस् हैन योसँग यसरी लघु वित्तीय योजना लघु वित्तीय कार्यक्रम जसरी हामीले चाहिँ तपाईको राष्ट्र बैंकबाट घ वर्गमा कम्पनी ऐनमा दर्ता गरेर 2048 सालदेखि लागू गरेको अहिलेसम्मको एउटा प्रमाण देखाओस् त छैन नि। नभइसकेपछि यी दलालहरू जहिले पनि तपाईको चाहिँ एउटा हालको चाहिँ 33,03,000 ले 2000 79 साल असार मसान्तसम्म ऋण चुक्ता गर्ने गरेर भाकामा लिएका ऋणीहरू छन् दिदीबहिनीहरू 33,03,000 कर्जा लिएको छ। त्यतिले होइन, हामीले हाम्रो आँकनमा अहिले कतिपय चिजहरू समाजको बेजेती गाउँघरमा समाजमा ऋण खाएर एउटा खालको मान्छेको नैतिकता अहिलेसम्म 1 वर्ष कोभिडको त्यस्तो खालको चाहिँ दर्दनाक एउटा समस्या आउँदाखेरि पनि त उसले तिरे हो नि होइन। हाम्रो आकलनमा 24 लाख दिदीबहिनीहरूले ऋण तिर्न सक्ने अवस्थामा छैन। 33,03,000 कर्जा खानेमा 23-24 लाखसम्म जुन एउटा लघुवित्तको संस्थाका सदस्यहरू छन् ती दिदीबहिनीहरू जो ग्रामीण भेगका गरिब किसानहरू छन् तिनीहरूले ऋण तिर्न सक्ने अवस्थामा छैन। उनीहरूले अहिले लघुवित्तीय संस्थाका ब्याङ्करसँग अध्यक्षहरूले बोलेको हुन्छ, म चुनौती दिन्छु लघुवित्तीय ब्याङ्करसँगहरूलाई। हामी यहाँ काठमाडौँ उत्रिँदै गर्दाखेरि हाम्रो चाहिँ 58,60,000 चाहिँ दिदी के अरे सदस्य छन्। 33,03,000ले हामीले ऋण वितरण गरेछ र त्यो वितरण गरेर अहिले आएर चाहिँ लघुवित्तीय संस्थाहरूले चाहिँ वितरण गरेका ऋण जसरी चाहिँ त अहिले यति मात्रै आन्दोलन गरेर पुग्छ भनेछ। एउटै व्यक्ति तपाईँको 29 देखि 40-39 के अरे एउटा चाहिँ सदस्य भएको छ भने उसको हिसाब गरौँ न। हामीसँग आएका हामीसँग बोरामा हालेर राखेका छौँ उसले कतिवटा सदस्य छ भनेर। 58 लाख डाटा चाहिँ ठ्याक्कै यो लघुवित्तहरूले नै निकालेको डाटा हो। लघुवित्तीय संस्थाहरूले अहिलेसम्ममा हामीले ऋण वितरण गरेका कर्जा लिएका सदस्य 33,03,000, समग्र रूपमा अहिले चाहिँ तपाईँको 58,60,000 त हामीले आन्दोलन उठाउँदा भएको कुरा हो। अहिले त 60 लाख पुगिसक्यो, माथि गइसक्यो होइन। त्यस कारणले पनि हामीले के भनेछौँ भने यो देशमा हामीले व्यवस्था परिवर्तनका लागि निकै ठुलो धेरै सङ्घर्ष गऱ्यौँ र यहाँसम्म आयो। व्यवस्थाकै कुरा गर्दा पनि जस्तो अब अहिलेको जुन राजनीतिक व्यवस्था छ र यो जुन समस्या छ, यस्तै अन्य अब लघुवित्तको एउटा आन्दोलन तपाईँले गरिराख्नु भएको छ, त्यस्तै फेरि मिटर ब्याजको आन्दोलन छ, त्यस्तै अन्य वर्गका अन्य समुदायका आन्दोलनहरू पनि निरन्तर भइराखेको छ। यसको कारण चाहिँ के हुनसक्छ? ठ्याक्कै यो अहिलेको राजनीतिक व्यवस्थाको चाहिँ असन्तुष्टिको रूपमा यो पैदा भयो हो कि यो के हो? यो एउटा यो देशमा सबैभन्दा ठुलो कुरा देशमा मौद्रिक नीति तयार गर्ने बेलामा नि गलत गरियो र सबैभन्दा यो देशमा अहिले यो आर्थिक सङ्कट पर्नुको कारण यो देशको सबैभन्दा राष्ट्र ब्याङ्कको कमजोरी छ। राष्ट्र ब्याङ्क त एउटा काम गर्ने एउटा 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 जसरी चाहिँ राजनीतिक व्यवस्थाले एउटा निर्देशित गर्छ त्यही अनुसार काम होइन। राष्ट्र ब्याङ्कले हामीले आयौँ राष्ट्र ब्याङ्कमा कति चाहिँ अहिले चाहिँ निवेदन परेको छ। निवेदन त्यहाँ चाहिँ तपाईँको चाहिँ हाल्ने के अरे पीडितहरूको न्याय राष्ट्र ब्याङ्कले गर्न सकिसकेन र अहिले हामी आन्दोलनमा छौँ। राष्ट्र ब्याङ्कले कुन लघुवित्तीय संस्थाले के गर्यो भनेर चाहिँ हामीसँग बसेर छलफल गर्नको लागि एउटा चाहिँ प्रतिनिधिधरी नपठाउनुको लागि त्यो जति राष्ट्र ब्याङ्क चाहिँ यहाँनिर चाहिँ इमान्दार छ, राष्ट्र ब्याङ्क चाहिँ राज्यको नीतिअनुसार चलेछ भन्ने कहाँ छैन नि। किनकि राष्ट्र ब्याङ्कको कारणले गर्दा अहिले सबै सम्पत्तिहरू यिनी राजनीतिक दलहरूले राजनीतिक नेताहरूको चाहिँ यहाँ कारण छैन र उनीहरूले चाहिँ 2012 को 13 सालमा स्थापित जो राष्ट्र ब्याङ्कले केही मुठीभरका मान्छे हातकौँलामा पन्जामा अट्ने मान्छेहरूले अहिलेसम्म पालो आलो गरेर जसरी लुटेर अहिले चाहिँ यो देशमा आर्थिक सङ्कट बनाउने र यो देशमा चाहिँ तपाईँको चाहिँ एउटा खालको जुन एउटा खालको चाहिँ परिस्थिति सिर्जना भएको छ। आज ठुलो उद्योगीहरूले देशमा व्यापार गरेर खाने अवस्था छैन होइन। अझै सहकारी संस्थाहरू विभिन्न नाममा सहकारी संस्थाहरूले लुटिराखेको छ, देखिराख्नु भएको छ तपाईँहरूले। यो देशमा मैले अघि भने नि वित्तीय दलालहरू अब नेपालमा बस्न चाहँदैन। छिटोभन्दा छिटो नेपाली जनतालाई लुटेर छिटोभन्दा छिटो यो देशमा उद्योग कल कारखाना बन्द गरिदिने, छिटोभन्दा छिटो यो देशमा चाहिँ गरिबहरू जो चाहिँ तपाईँको चाहिँ ऋण लिएका छन् सबै मरेर आत्महत्या गरेर पैसा चाहिँ तपाईँको चाहिँ इन्सुरेन्सबाट चाहिँ तपाईँको चाहिँ बिमाबाट चाहिँ तपाईँको चाहिँ असुल्ने र उनले लुट्न सकिसकेपछि अहिलेको आएको क्राइसिस। यो देशमा हामीले आर्थिक सुरुवात गरिसकेपछि यो देशमा चाहिँ उद्योगपतिले सुरु गरे होइन। यो देशमा उद्योगीहरूले चाबी बुझाउँछु नि त भने नि, तर उहाँहरूको पनि त मर्म छ नि त। 5-6% चाहिँ तपाईँको चाहिँ के अरे वितरण गरेको ऋण अहिले 18%-19%सम्म चाहिँ व्यवसायले लिइराखेको छ, अनि कसरी सक्छ तिर्नलाई? त्यस कारणले अहिले देशमा उद्योग धन्दा चल्नु परेन, देशमा आर्थिक संकट नहुनुको लागि देशमा युवाहरू रोजगार बन्नु परेन। रेमिटेन्सको भरमा देश चलाएर सबै देशमा चाहिँ अहिले चाहिँ झन् एउटा खालको श्रम मन्त्री होइन। हाम्रो आन्दोलन त यो देशको अर्थतन्त्रमा भएका विकृति र विसङ्गतिको अन्त्य जबसम्म हुँदैन तबसम्म आन्दोलन सुरु हुन्छ। हाम्रो लघुवित्तीय संस्थासँग खाएको हामीले पहिलो खुड्किला टेकेका छौँ। मङ्सिरको 5 गतेबाट यो देशमा भएका सबै वित्तीय दलालको विरुद्धमा हामी सङ्घर्ष गर्दैछौँ। या ठुला होस् या साना होस्, या ठुलो ब्याङ्क होस् या साना ब्याङ्क होस्, जुन एउटा खालको चाहिँ क वर्गदेखि घ वर्ग जुन खालको चाहिँ सबैको यो भित्रमा बसेर लुटिरहेका छन्, यसको विरुद्धमा जब यो राष्ट्र ब्याङ्कले आम गरिब किसानहरूको हितमा हुने जुन व्यवस्था एउटा मौद्रिक नीति बनाउँदैन तबसम्म चाहिँ हाम्रो आन्दोलन जारी रहन्छ। र अबको यो देशमा क्रान्ति भन्यो नि अरू क्रान्ति हुन सक्दैन। यहाँ विभिन्न दङ्ग फैला जातीय द्वन्द्वको कुराहरू छ, विभिन्न किसिममा चाहिँ तपाईँको चाहिँ देखिराख्नु भएको छ। तपाईँ अब मिडियाकर्मी पत्रकार तपाईँहरूलाई थाहा नहुने कुरा त भएन, तर एउटा यो देशमा के गर्न लागिरहेको छ? धर्मको नाममा, जातिको नाममा विभिन्न किसिमले यहाँ द्वन्द्व सिर्जना गर्न खोजिरहेछ। अरू कुनै विकल्प छैन। र यो आन्दोलन आर्थिक नीति बलियो र दरो जबसम्म हुँदैन नेपाली जनताको अवस्था परिवर्तन हुन सक्दैन। त्यसकारणले हामीले नेपाली जनताको अवस्था परिवर्तन सङ्घर्ष गर्दा यो भन्दै गर्दा जस्तो अहिलेको वर्तमान सरकारको नेतृत्व कसले गरेको छ भन्दाखेरि एउटा कम्युनिस्ट पार्टीको नेताले गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। अब उहाँहरूको पार्टी नै हो जसले गरिबको हैन अथवा कम्युनिस्टहरूले नै गर्ने गर्छन् कि गरिबको किसानको हैन जो सर्वहारा छ, जो श्रमजीवी छ, उसको पक्षमा चाहिँ काम गर्ने भनेर उनीहरू उदाएको हुन्छ अथवा उनीहरूले काम गरिरहेको छ। र त्यही पार्टीको नेतृत्वमा अहिले सरकार छ। र तपाईहरू पनि कुनै न कुनै राजनीतिक दलहरूसँग त पक्कै पनि एउटा आबद्धताको हिसाबले अथवा एउटा वैचारिक रूपमा अथवा सहमति हुनुहुन्छ। त्यो भन्दै गर्दा तपाईँहरूको आन्दोलन चाहिँ बिल्कुलै यो फरक ढङ्गले आइरहेछ। जसरी एउटा सामाजिक आन्दोलनको रूपमा चाहिँ ल्याउनुपर्छ यसलाई भनिराख्दाखेरि यो कता अलिकति यो यस्तो हो कि हामीले सामाजिक रूपमा न्याय दिनु नपाउने, सामाजिक रूपमा देशभरिका सबै राजनीतिक विचार आस्था र चाहिँ तपाईँको चाहिँ बोकेका मान्छेहरू जुन पीडित दिदीबहिनीहरू छन्, पीडित आम नेपाली दाजुभाइहरू, आमा बुवाहरू हुनुहुन्छ, के हामीले उहाँहरूलाई न्याय दिन नपाउने? कुनै राजनीतिक पार्टीको झोला बोक्दैमा बोकेर मात्रै चाहिँ तपाईँको चाहिँ एउटा खालको यो देशलाई समृद्धि बनाउन सकिन्छ भन्ने जुन सोचका साथ आएका जुन राजनीतिक पार्टीहरू, उनीहरूको नारामा जहिले पनि कम्युनिस्ट भन्नेहरूले जहिले पनि नारामा चाहिँ घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको चाहिँ तपाईँको ग्यारेन्टी गर्छु भनेर भोट मागेको हुन्छ नि। आज जो चाहिँ तपाईँको लघुवित्तीय संस्थाको कारणले गर्दा तपाईँको चाहिँ घरबार उठीबास भएका छन्, आत्महत्या गरेका छन्। तर ती राजनीतिक पार्टीबाट, कुनै पनि यो देशको राजनीतिक पार्टीबाट, या कम्युनिस्ट भनौँ या जुनसुकै राजनीतिक पार्टीबाट, यो देशबाट एउटा राजनीतिक पार्टीबाट यो देशको आर्थिक क्रान्ति हल गर्न सक्दैन, आर्थिक क्रान्ति सम्पन्न गर्न सक्दैन। त्यसकारणले मणिराम गेवालीको नेतृत्वमा मात्रै यो यो चाहिँ आर्थिक क्रान्ति सम्पन्न गर्नको लागि एउटा माध्यम छ। र आम जनता पनि सबै चाहिँ लाखौँ जनता पनि, अहिले पीडित जनताहरू पनि सामाजिक आन्दोलनमा सामाजिक रूपमा सेवा गर्ने नाममा हामीसँग सहभागी छन्। सबै ऋण लिएको भन्ने छैन। सामाजिक रूपमा एउटा खालको हामी चाहिँ न्यायको पक्षमा लड्छौँ भन्नेहरू चाहिँ, समृद्धिको पक्षमा लड्छौँ भन्नेहरू चाहिँ अहिले चाहिँ हाम्रो आन्दोलनमा सहभागी भएको छ। र तिनै नेतृत्वहरूबाट चाहिँ आज यो देशमा यो लघुवित्तीय संस्थाको समस्या हल गर्दै यो समग्र देशमा भएका अर्थतन्त्रभित्र भएका, जसरी चाहिँ महाप्रसाद अधिकारी लगायतकै हिजोको चाहिँ तपाईँको चाहिँ गभर्नरहरूले आजसम्म देश लुटेका छन्। र यो यहाँबाट चाहिँ राजनीतिक पार्टीहरूलाई यिनै ब्याङ्कबाट चाहिँ पालन पोषण गरेर चुनावमा मासु र रक्सीको चाहिँ व्यापार गरिराखेका छन्। यी सबै बन्द गराउनका लागि, हाम्रो यो देशमा अवस्था परिवर्तनका लागि यो अन्तिम लडाइँ हुने। तपाईँहरूको आन्दोलन त फेरि एउटा अस्ति भर्खरै पनि एउटा सम्झौता भयो र फेरि पनि एउटा सम्झौता हुने। हामीसँग सम्झौता भएको तपाईँहरू त फेरि पनि त्यो आन्दोलन जति नै चर्काए पनि तपाईँहरू एउटा सहमतिको बिन्दुमा पुगेर त टुङ्गिने नै हो। अथवा तपाईँहरू त नीति निर्माणको तहमा अथवा तपाईँहरू आफै चाहिँ सरकारको नेतृत्व गर्ने तहमा त पुग्नुहुन्न नि त। यसरी त भन्न खोजेँ मैले। सुन्नु, हामीले सरकारको नेतृत्व गरेर, अहिलेको सरकारले नेतृत्व गरेर यो समस्या हल हुन्छ भन्नेमा पक्षमा ढुक्क हामी छैन। झिनो आशा छ, ढुक्क छैन नि। होइन, यो देशमा कुनै पनि पार्टी अहिले यो खालको जुन यो परिस्थिति छ नि, यो सिर्जना जुन खालको चाहिँ तपाईँको चाहिँ 2000 तपाईँको यो मङ्सिरको 4 गतेबाट जो निर्वाचित भएर आएका मान्छेहरू, कोही नयाँ आए अनुहारका आए, न पुरानै अनुहारका आए, काले आए, गोरे आए, सेते आए, हामीलाई मतलब भएन। तर यिनै राजनीतिक पार्टीहरूबाट हल गराउन सक्ने यिनीहरूसँग क्षमता छैन। हामीले नापिसकेका छौँ। तर त्यसकारणले नै हामीले आन्दोलनको तयारी गरेका हौँ। तर इतिहास परिवर्तन हरेक कालखण्डमा चाहिँ व्यवस्था परिवर्तन यो देशमा चाहिँ तपाईको चाहिँ सबै परिवर्तन चाहिँ संघर्षैबाट भएको थियो र हामीले पनि यो व्यवस्थालाई यो आर्थिक क्रान्ति सम्पन्न गर्नका लागि नि संघर्ष माध्यमबाट हुन्छ भन्ने हो। त्यसकारणले गर्दा राजनीति पार्टीले को आएको अहिले 30-32-32 सीट 36 सीट लिएर बसेर चाहिँ सरकार चलाएका छन्। अब त्यहाँनेर चाहिँ भोलि गएर लघुवित्तीय दलालहरुको चाहिँ त्यहाँनेर चाहिँ गठबन्धनको सरकार छ। छोट्ने बित्तिकै सरकार पोजिटिभ छ तर वित्तीय दलालहरुले सरकारले भने मान्दिदैन, किनभने सरकारलाई भोलि गएर चाहिँ यही विषयमा लिएर चाहिँ सरकार पल्टिन सक्छ भन्ने एउटा सम्भावना चाहिँ उनीहरूले देखिराखेको छ। तर राज्यले फेरि चाह्यो भने यो लघुवित्तीय संस्थालाई नीतिगत रूपमा साँच्चै लघुवित्तीय संस्थाहरू चाहिँ गलत काम गरिरहेछ, लघुवित्तीय नीति विपरीत काम गरिरहेछ, शोषण भएको रहेछ, यसलाई हटाउनु पर्यो, नयाँ सिराबाट चाहिँ अर्थनीति बनाएर जानु पर्यो भन्ने तरिकाले आयो भने चाहिँ त्यसो हो भने तपाईहरुले देख्नु भएको विकल्प अथवा तपाईहरुले जुन एउटा हामी चाहिँ एउटा संघर्ष गरेर एउटा आन्दोलन गर्छौं अथवा एउटा क्रान्ति गर्छौं भनिराख्नु भएको छ, त्यो चाहिँ तपाईहरुले बोकेको गन्तव्य चाहिँ के हो त ठ्याक्कै? अब हामीले बोकेको गन्तव्य भन्नाले हामी सामाजिक अभियन्ता भनेको केका लागि भन्छ? सामाजिक अभियन्ता भनेको हरेक क्षेत्रमा भएका शोषणको विरुद्धमा आवाज उठाउने, बुलन्द गर्ने र त्यसलाई सङ्गठित गरेर ती भएका विकृति र विसङ्गतिको अन्त्य र यी देशमा भएका वित्तीय दलालहरूको अन्त्य गर्न चाहन्छ। त्यसकारणले हाम्रो आन्दोलन लघुवित्तीय संस्था चाहिँ हामीले विकल्पसहित दिएको छ। राज्यलाई सदस्यहरूले 20% जिम्मे बेहोर छ, राज्यले गलत नीति ढङ्गमा गरेर राष्ट्र ब्याङ्कले गरेको कारणले 30% राज्यले लिनुपर्छ र 50% चाहिँ लघुवित्तीय संस्था स्वयं आफू त्यसको जिम्मेवार हुनुपर्छ भनेर भन्दाखेरि हाम्रो दिदीबहिनीहरूको 30 वर्षदेखिको यताको हिसाब किताब गर्दाखेरि 20% त हामी त अझ उल्टो पाउनुहुन्छ होला तर त्यहाँनिर तिर्नुपर्छ भन्ने हुँदैन क्या। त्यो हिसाबले ऋण मिना हुन्छ। हामीले भनेको छ राज्य 30% जवाबदेही हुनुपर्यो। लघुवित्तीय संस्थाले शोषण गरेछ, देशमा कुनैले नखाएको तलब, राष्ट्र प्रमुखले नखाएको तलब चाहिँ लघुवित्तीय संस्थाको एउटा सिओले खाने, ब्याङ्कका सिओले तलब खान पाइन्छ? कसको पैसा खान्छ? त्यसकारणले यहीँनिर लुटिएको छ। त्यसकारणले यो अदृश्य ढङ्गमा अप्रत्यक्ष रूपमा चाहिँ लुटिएको थियो र अहिले पर्दाफास भयो। अहिले देशभरि ठुला साना सहकारी, ठुला ब्याङ्क, लघु वित्तीय मिटर ब्याजमा हिजो चाहिँ तपाईँको चाहिँ लाएर तपाईँको 10,000 दिएर 1 लाखमा तमसुप गर्नेहरूको पनि एउटा नीति हराम भएको छ। त्यसकारणले गर्दा नि हामीले देखेको आर्थिक समृद्धि र जनताको अवस्था परिवर्तन, जब देशमा आर्थिक नीति सही हुँदैन तबसम्म जनताको अवस्था सुन्नु सही जनताको हितमा हुनु पर्यो नि। जनताले पाउने राज्यले गरेको नीति, राष्ट्र ब्याङ्कले दिएको निर्देशिका अनुसार त उसले काम गर्दैन भने आम गरिब किसानहरूलाई निःशुल्क ऋणको व्यवस्था गर्नु पर्यो। गरिब किसानहरूलाई निःशुल्क ऋणको व्यवस्था गरेपछि उसले उत्पादन गरेका चिजहरूबाट राज्यले कर लिएर राज्य चलाउनु पर्यो क्या। त्यसकारणले वार्षिक रूपमा 10% तिर्ने, मैले 1 लाख लिएँ, मैले वर्षमा मैले चाहिँ ब्याज 10,000 तिरे पुगेँ, त्यो व्यवस्था 1% ब्याजमा राज्यले जसरी चाहिँ तपाईँको चाहिँ 10% भनेको छ त्यहाँनिर 1 अङ्कमा चाहिँ तपाईँको चाहिँ ल्याउनका लागि किन 1.5% किन? तर मौद्रिक नीति अन्त्य गलत छ। त्यसकारणले हामीले आन्दोलन तयारी गरेका छौँ र अब तपाईँहरूले छिटै देख्न पाउनु हुनेछ र यो हामीले चाहिँ तपाईँको मङ्सिरको 5 गतेबाट हामी आन्दोलन पनि छौँ। त मेरो अन्तिममा एउटा प्रश्न चाहिँ, तपाईँहरूको आन्दोलन पनि विभाजित छ नि त, फेरि तपाईँहरू पनि एकजुट हुनुहुन्न, तपाईँहरू चाहिँ एकजना अर्को नाममा जस्तो अब दुर्गा प्रसाई पनि लघुवित्त चाहिँ खेद्नुपर्छ भनेर हिँडिराख्नु भएको छ, उहाँहरू विभाजित हुनुहुन्छ नि तपाईहरु? हामी उहाँलाई स्वागत गर्छौं, सम्मान गर्छौं। दुर्गा प्रसाईलाई लघुवित्तले शोषण गर्यो, लघुवित्तले चाहिँ यो देशमा चाहिँ तपाईँको उठीबास बनाए, गरिब जनताहरूलाई जो बोलिराख्नु भएको छ हामीले उहाँलाई त्यस्तो नराम्रो ढङ्गमा हैन हामी उहाँलाई धन्यवाद दिइराखेका छौं। तर दुर्गा प्रसाईले जुन ढङ्गबाट अभिव्यक्ति दिइराख्नु भएको छ र दुर्गा प्रसाईको तल परिचालित सदस्यहरूले जुन ढङ्गले व्यवहार गरिराख्नु भएको छ त्यो चाहिँ लघुवित्तीय संस्थाको हितभन्दा पनि लघुवित्तीय संस्थाको पीडितहरूको नाममा टेकेर पश्चगमनतिर ताक्नु भएको छ, त्यसलाई छोड्नुपर्छ भनेर हामीले भनेका हौँ। नत्र भने हामीले उहाँले 7 गते तपाईहरुलाई त आरोप छ नि त उहाँहरूको तर्फबाट तपाईहरुले चाहिँ पीडितहरुलाई उल्टो चाहिँ आर्थिक शोषण गरेका छ, उल्टो पैसा हैन। सुन्नुहोस् न, अब यो बोल्न यो मान्छेलाई पैसा तिर्नु पर्दैन, जति बोल्दा नि हुने भयो के। दुर्गा परसाईको सदस्यहरुले बोगेको प्याडमा रसिदमै नाम लेखेर यति रुपैयाँ भनेर तोकेर चाहिँ वितरण गरिराखेको छ। उहाँले त्यो नदेख्ने। अनि हामीले जो दिदीबहिनीहरुसँग यो आन्दोलन सम्पन्न बनाउनलाई आर्थिक त चाहिन्छ। हाम्रो आन्दोलन आफै पैसा तिरेर तपाई भन्नुस् एकजना पश्चिमबाट एकजना 45 जना गाडीमा चढेर आउँदाखेरि 1,30,000 1,40,000 सम्म बसको भाडा तिर्नुपर्छ र दुर्गा परसाईले जस्तो तिमीले केही नगर म गर्दिन्छु भने जस्तो दुर्गा परसाई जस्तो अथाह सम्पत्ति त हामीसँग छैन हैन, भएर पनि हामी जनतासँग लुट्न लागेको होइन। मनिराम ग्याँवालीको अवस्था हेर्ने हो भने तपाईहरुले अझै गुल्मीमा गएर मनिराम ग्याँवालीको चाहिँ इतिहास हेर्ने हो भने पनि तपाईको चाहिँ त्यो अवस्थामा छ भनेपछि हामीले त एउटा विचार दिएको, जनता हामीसँग आएको, हाम्रो मुख हेरेर आएको हैन। तपाईहरु पनि कतै यो आन्दोलन उठाएर आफ्नो व्यक्तिगत एउटा निजी सम्पत्ति चाहिँ जमाउने तर्फ अथवा कमाउने तर्फ लाग्नु हैन। तपाई एउटा कुरा के बुझ्नुस् भने यी खालका भ्रमले यी खालका चाहिँ गलत हामीले हाम्रो संघर्ष समितिले केन्द्रीय समितिले निर्णय गरेर नै एउटा खालको चाहिँ तपाईको हामीले एउटा खालको आन्दोलनको लागि आन्दोलनको खर्चको लागि प्रत्येक दिदीबहिनीहरुबाट प्रत्येक महिना 4 कप चिया कम खाइदियौ। 4 कप चिया खाँदाखेरि 1 हप्तामा 25 रुपैयाँ छोडौँ, अर्को हप्तामा पछि गएर महिनामा 4 वटा हप्तामा 4 वटा छोड्नु 100 रुपैयाँ आन्दोलनको लागि जम्मा गरौँ भनेका छौँ। यो विभिन्न अथाह रूपमा यहाँ लुट्यो हुनसक्छ, हामी भित्र पनि आएर लुटेको हुनसक्छ, तर हामी त्यस्ता मान्छेहरूलाई रञ्जित विक्रम के शाह भन्ने जस्तै तपाईँको चाहिँ के अरे बर्दिया जिल्ला गुलेरियामा जसरी कारबाही गरियो हामीले घुसपेट। अहिले ती मान्छे कहाँ गएका छन् त? दुर्गा परसाईमा छ। जो तपाईँको धादिङको अनिल भन्ने तपाईँको चाहिँ हामीसँगै पहिला चाहिँ रिले अनसन गर्दा सुरु हुँदा तपाईसँग अन्तर्वार्ता दिएछ, ती मान्छे कहाँ छन् त? सिन्धुपाल्चोक यतातिर आयो सबै मेरो भने सबै चाहिँ तपाईँको चाहिँ उ गर्ने, तपाईँ चाहिँ पैसा यति लाग्छ भनेर तपाईँको चाहिँ केन्द्रीय नीति विपरीत काम गर्दै गइसक्यो। उसले आफूले यहाँ अटाउने ठाउँ देखेन। जति पनि हामीबाट दुर्गा परसाई दाइलाई म यही मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भने तपाईँ आफै दुधले धोएको म सबै कुरा स्वच्छ छु, म चाहिँ चोखो छु भन्ने कुरा नहुन। हामीबाट जति पनि तपाईँको चाहिँ आन्दोलनबाट चाहिँ भ्रष्ट जो चाहिँ तपाईँको चाहिँ यहाँबाट चाहिँ आर्थिक अनियमितता गरेर चाहिँ तपाईँको चाहिँ जो हिँडेका छन् सबै तपाईँको सङ्गठनमा छ। तपाईँ सचेत रहनुहोस्, भोलि तिनै धमेराले तपाईँलाई सिध्याउन सक्ला। त्यस कारणले उहाँ भनेको दुर्गा प्रसाई चाहिँ वर्षगमनको बाटो चाहिँ वर्षगमनतिर जान उद्धत छ र उहाँबाट चाहिँ लघुवित्तीय पीडितहरूको मुक्ति चाहिँ हुँदैन भन्ने हो। लघुवित्त नेपाल सरकारले के जसले चाहिने आन्दोलन गर्ने ठुलो ब्याङ्कको म भनेन, सहकारीको मैले अहिले भनेन, तर लघुवित्तको के अरे संस्था के अरे लघुवित्त पीडितहरूको न्यायको पक्षमा त नेपाल सरकारले वार्ता समिति र सङ्घर्ष समिति वार्ता बसेछ नि त। के मन लाग्यो तपाईँले मैले जतिखेर मन लाग्यो त्यति एउटा राज्यले मान्छ? मान्दैन नि। त्यो त एकचोटि गरिसकेपछि 20औं वर्ष 40औं वर्षसम्म या चाहिँ त्यो खालको हुने व्यवस्थाको लागि चाहिँ एउटा खालको चाहिँ बनाउने हो र त्यो 58,60,000 या दुर्गा परसाईमा होस्, रामबहादुर श्यामबहादुर जोसँग होस्, तर यही वार्ताबाट हल्का हुने हो नि त। त्यो भएर दिदीबहिनीहरु पनि त्यहाँ भ्रम पर्नु भएन नि। मैले सहकारीको भनेन, ल दुर्गा परसाईले गर्ला, उसले उठाएको हो। मिटर ब्याजको त्यहाँ आन्दोलन उठाएछ, एक खालको कानुन बनाएको छ, तर लघुवित्तीय संस्था त राज्यले चाहने बित्तिकै यो फलाना ढिस्कना यो पार्टीको त्यो पार्टीको भनेर जस्तो त हुँदैन। तर सिस्टम बनाउने, नीति बनाउने, राज्य एउटा खालको चाहिँ जुन खालको चाहिँ व्यवस्था जनता गरिब जनताहरूलाई अगाडि बढाउने एउटा खालको अर्थनीति बनाउने नीति त यो वार्ताबाट होला नि त हल। अनि त्यसपछि मैले मेरो तेरो भन्ने त्यो गलत छ। त्यस कारणले राजा राजतन्त्र ल्याउनुपर्छ, 47को संविधान यो देशमा बिउताउनुपर्छ, त्यसपछि 47को संविधान ल्याएर अनि 20 लाखदेखिको मुनि सबै ऋण मिना गरिदिने, अनि 5 देखि 6% ब्याङ्कमा चाहिँ उद्योगपतिलाई लाउने भनेर जो उहाँले बोल्नु भएको छ, यो हुनसक्ला उद्योगपतिहरूको हितमा हुनसक्ला, हकमा हुनसक्ला, तर लघुवित्तीय संस्थासँग चाहिँ उहाँले हाम्रै सङ्घर्षमा हाम्रै सङ्घर्ष हाम्रै वार्ता समितिबाट नै हल भएर समग्र दिदीबहिनीहरू लघुवित्तसँग उहाँसँग भए पनि जोसँग जसले आन्दोलन गरे नि भएका लघुवित्तीय दिदीबहिनीहरूले न्याय पाउनेछ। र त्यो न्याय पाउने ढङ्गमा वार्ता समितिको संयोजकको हैसियतले पनि मैले चाहिँ दृढ भएर सङ्कल्प गरेर चाहिँ मैले चाहिँ त्यो पुरा गर्नेछु। यदि पुरा गर्न नसकेको खण्डमा आम लघुवित्तीय संस्था पीडितका दिदीबहिनीहरू र ठुला उद्योगी व्यवसायहरू ठुलो मारमा छ। अहिले उद्योग बन्द गरेर विदेशी बाध्य भएको अवस्था छ। यसलाई पनि यो देशको व्यवस्था र यो अवस्था परिवर्तनको आन्दोलनमा एउटा आर्थिक क्रान्ति सम्पन्न गर्नको निम्ति यो देशमा भएका सबै उद्योग, कल कारखाना, सबै उद्योगी व्यवसायी किसान मजदूर भूमिहीन सुकुम्बासीहरूको हकमा हुने खालको एउटा एजेन्डा बनाएर हामी अगाडि बढेका छौँ। त्यसले समग्र देशभरिका पीडित दिदीबहिनीहरू हाम्रो सङ्घर्ष हामीले उठाएको सङ्घर्षमा सहभागी हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। हस्, यहाँ आइदिनु भयो, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार। हस्, धन्यवाद। तपाईको यो था मिडिया सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। हाम्रो यो विचार हाम्रो कुराहरूलाई जनताको बीचमा बुलन्द गर्ने एउटा अवसर दिनुभयो भने यहाँलाई धन्यवाद दिन चाहन्छु।